हवाई इन्धनको मूल्य घटाउन मन्त्री ढकालको निर्देशन, निषेधाज्ञामा सरकारको छुट, चामल किन्न थापाथली, नुन तेल किन्न टेकु पुग्नुपर्ने, 15 दिनको बजार अनुगमनमा झण्डै 7.5 लाख जरिवाना असुल, उपत्यकामा खुकुलो बनाएर थपिएको निषेधाज्ञा आजबाट लागू, सन् 2022 सम्म विश्वमा बेरोजगारको संख्या 20 करोड 50 लाख पुग्ने, डेरी मेलको भ्रामक समाचार सच्याउन नेपाली दूतावासको पत्र, उपत्यकाको निषेधाज्ञा आजदेखि केही खुकुल्यो, के गर्न पाइन्छ, सबै जानकारी आजको समाचारमा। यसकारण उपत्यकामा मेलम्चीको पानी वितरण अवरुद्ध हुने, तिनाहु दोहनमा भएका टिप्पर र ट्र्याक्टर नियन्त्रणमा निषेधाज्ञामा बढ्यो सरकारी चहलपहल, चाइनिज ताइपेईमाथि 2-0 जितसँगै नेपाल आफ्नो समूहमा कम्तीमा चौथो स्थानमा रहने पक्का, ठाकुरलाई धक्का, 6 सदस्यले साथ छोडे, छुवाछुत विरुद्धको राष्ट्रिय दिवस, जातीय भेदभाव विरुद्ध जुट्न राष्ट्रपति भण्डारीको आह्वान, अस्पतालले घर पठाएका कोरोना संक्रमितको बाटैमा मृत्यु, प्रधान न्यायाधीश जबराले बोलाए फुलकोट, महत्त्वपूर्ण प्रशासनिक निर्णयहरू हुने, पत्रकार धमलाको पहलमा धादिङका स्वास्थ्य संस्थामा स्वास्थ्य सामग्री प्रदान, विदेशमा कल गर्दा इन्सेलको शुल्क 6 गुणा बढ्यो, साउदीमा बक्यौता भुक्तानीपछि मात्रै एक्जिट भिसा दिइने, नेपाललाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने अमेरिकी घोषणा, जनता आवास ऋणमा डुबेर बस्न बाध्य, मलमा ढुक्क हुने अवस्था छैन, जापानद्वारा नेपाललाई 160वटा अक्सिजन जेनेरेटर सहयोग, भारततर्फ लैजाँदै गरेको 300 कार्टुन रक्सीसहित ट्र्याक्टर नियन्त्रणमा, डोल्पामा कोरोना, प्रत्येक घरमा कोरोनाको लक्षण भएका बिरामी, हेलिकप्टरबाट औषधि लैजाने तयारी। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र कुन ठाउँबाट यति बेला हेरिरहनु भएको छ उक्त कुरा पनि कमेन्ट गर्न नछुटाउनुहोला। समाचारको सुरुमा हवाई इन्धनको प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले हवाई इन्धनको मूल्य घटाउन सम्बन्धित निकायका पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। मन्त्री ढकालले मन्त्रालयका सचिव यादव प्रसाद कोइराला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मन्त्रालयका सचिव दिनेश भट्टराई, नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेल, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेल, नेपाल वायु सेवा निगमका महाप्रबन्धक डिम प्रकाश पौडेल लगायतसँग छलफल गरेर मूल्य घटाउन निर्देशन दिएका हुन्। मन्त्री ढकालले उनीहरूसँग बिहीबार छलफल गरेका थिए। अन्तर्राष्ट्रिय विमान कम्पनीले प्रयोग गर्ने हवाई इन्धनको मूल्य घटाउन विभिन्न संस्थाहरूले पनि माग गर्दै आएका थिए। त्यसैगरी अब अर्को समाचार। सरकारले बजेट मार्फत निषेधाज्ञामा उपभोक्ताका लागि घोषणा गरेको सहुलियत झण्डै 1 सातापछि प्रारम्भिक रूपमा कार्यान्वयनमा आएको छ। निषेधाज्ञा अवधिभर उपभोक्तालाई 2 सरकारी लगानीका कम्पनी मार्फत 20% छुटमा खाद्यान्न बिक्री गर्ने अर्थमन्त्रीको घोषणा खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेनिङले कार्यान्वयन सुरु गरेका हुन्। तर समस्या के छ भने निषेधाज्ञाको बेला कुनै एउटा परिवारले सरकारले दिएको सहुलियतको खाद्यान्न किन्न पर्यो भने चामल किन्ने एकातिर, दाल, चिनी र ग्यास किन्न अर्कैतिर धाउनुपर्छ। त्यसमाथि सहुलियतको खाद्यान्न किन्न उपभोक्ताहरू निषेधाज्ञा उल्लङ्घन गर्दै प्रहरीको सोधपुछ झेल्दै नागरिकता बोकेर धाउनुपर्ने बाध्यता छ। बिहीबार खाद्य र साल ट्रेनिङले अलग अलग घोषणा गरेको सहुलियत प्याकेज अनुसार चामल, दाल, चिनी, पिठो, नुन, तेल र ग्यासलाई समेटिएको छ। तर चामल र दाल किन्नका लागि खाद्यान्नको बिक्री केन्द्र थापाथली पुग्नुपर्छ भने नुन, तेल, पिठो र ग्यास किन्न साल ट्रेनिङको बिक्री केन्द्र टेकु धाउनुपर्छ, जो दूरी र स्थानका हिसाबले फरक फरक ठाउँमा छन्। साल ट्रेनिङले सरकारले घोषणा गरेको 20% छुट अनुसार बजारमा 95 रुपियाँ किलो पर्ने चिनीको भाउ 63 रुपियाँ 20 पैसा तोकिएको छ। त्यस्तै खाना पकाउने ग्यास एसटिसीको भाउ 1120 रुपियाँ कायम गरिएको कर्पोरेसनका सहायक कार्यकारी अधिकृत पङ्कज जोशीले जानकारी दिएका छन्। पिठो 44 रुपियाँ किलो, नुन 16 रुपियाँ किलो र भटमासको तेल 188 रुपियाँ लिटरमा बिक्री गरिने पनि उनले जानकारी दिएका छन्। त्यसैगरी काठमाडौँ उपत्यकामा शुक्रबारदेखि 10 दिनको लागि थप गरिएको निषेधाज्ञाको पहिलो दिन सवारी चहलपहल धेरै देखिएको छ। सवारी साधन सञ्चालन सम्बन्धी व्यवस्थामा परिवर्तन नगरिएको भए पनि शुक्रबार उपत्यकामा सडकमा पहिले भन्दा धेरै सवारी चलेको ट्राफिक प्रहरीले जनाएको छ। निषेधाज्ञा खुकुलो भयो भन्ने भ्रमका साथ पनि सवारी धेरै भएको प्रहरीको आकलन छ। प्रहरीले भने अत्यावश्यक सेवाका बाहेक अन्य सवारीलाई रोकेर होल्डिङ सेन्टरमा राखेको छ। निषेधाज्ञा कार्यान्वयन गराउनको लागि प्रहरीले काठमाडौँका विभिन्न स्थानमा चेकिङ गर्दै आएको छ। कोरोना संक्रमणका कारण भिडभाड गर्न बन्देज भए पनि प्रहरीको चेकिङ स्थलमा भने सवारी साधन र तिनका चालकहरूको भिड देखिन्छ। शुक्रबारदेखि सुरु भएको निषेधाज्ञामा सरकारले किराना पसल, वर्कसप,
निर्माण कार्य लगायत खोल्न दिने निर्णय गरेको छ। त्यसैगरी सरकारले 15 दिनको बजार अनुगमनको क्रममा 7,37,000 रुपियाँ जरिवाना असुल गरेको छ। गएको वैशाख 16 गतेदेखि 31 गतेसम्म काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा गरेको अनुगमनमा कालोबजारी गर्ने, उपभोक्ता ठगी गर्ने 36 व्यवसायीलाई कारबाही गरेको छ। त्यसैगरी उनीहरूबाट 37,000 रुपियाँ जरिवाना पनि असुल गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका सूचना अधिकारी तथा प्रवक्ता शिवराज चौधरीले जानकारी दिएका छन्। उनले निषेधाज्ञा सुरु भएदेखि नै बजार अनुगमनलाई प्रभावकारी बनाइएको दावी समेत गरेका छन्। नियमित जस्तै हुँदै आएको बजार अनुगमनलाई वैशाख 16 गतेदेखि वैशाख मसान्तसम्म थप प्रभावकारी रूपमा अनुगमन गरिएको थियो। विशेष गरी खाद्य र औषधि पसलमा गरिएको अनुगमनबाट 36 जना व्यवसायी कारबाहीमा परेका हुन्। त्यसैगरी कोरोना महामारीका कारण यो वर्ष मात्र 7 करोड 50 लाखले रोजगारी गुमाएको अन्तर्राष्ट्रिय श्रमिक संगठनले जनाएको छ। आईएलओका निर्देशक गाय राइटका अनुसार महामारी सुरु हुनुभन्दा अगाडि बेरोजगारको संख्या 18 करोड 70 लाख रहेकोमा अब बढेर 2022 सम्ममा 20 करोड 50 लाख पुग्ने अनुमान गरिएको जानकारी दिएका छन्। बेरोजगार भएका 3 करोड 10 लाख मानिस अत्यन्तै गरिब बन्न पुगेको एक अध्ययनले देखाएको छ, जुन संयुक्त राष्ट्रसङ्घद्वारा निर्धारित $1.90 प्रतिवेदनको अन्तर्राष्ट्रिय गरिबी रेखाभन्दा तल हो। सबै देशको समान स्थिति नभएकाले धनी देशका लागि यो सङ्कट टार्न सहज भए पनि गरिब राष्ट्रका लागि भने चुनौतीपूर्ण हुने निर्देशक राइटको भनाइरहेको छ। त्यसैगरी नेपाली दूतावासले बिहिबार यहाँको डेली मेलले प्रकाशित गरेको समाचारप्रति आपत्ति जनाएको छ। डेली मेलले बेलायतीहरूको विधालाई नेपाल भेरिएन्टको खतरामा परेको भनी प्रकाशन गरेको थियो। समाचार आधारहीन रहेको र नेपाल अहिलेसम्म अल्फा B117 डेल्टा B17122 भेरिएन्ट फेला परेको छ। यी दुवैको उत्पत्ति नेपालमा नभएको र विश्व स्वास्थ्य संगठन WHO ले पनि नेपालमा नयाँ संस्करणको भेरिएन्ट पनि उत्पत्ति भएको भन्ने समाचारको खण्डन गरिरहेको दूतावासले जारी गरेको विज्ञप्तिमा जानकारी गराइएको छ। यसका साथै दूतावासले डेली मेललाई पत्र पठाएर आधारहीन समाचारलाई खण्डन गर्न र यसलाई सच्याउन अनुरोध समेत गरेको विज्ञप्तिमा जनाइएको छ। विश्व स्वास्थ्य संगठनले बिहिबार नै ट्विटर ह्यान्डल मार्फत SARS-CoV-2 को 3 किसिमका भेरिएन्ट फेला परेको र नेपालमा हाल डेल्टा मात्र पाइएको भनिएको छ। साथै नयाँ किसिमको कुनै पनि भेरिएन्ट भने फेला नपरेको उल्लेख गरेको छ। त्यसैगरी दूरसञ्चार सेवा प्रदायक एनसेलको नम्बरबाट विभिन्न 18 वटा देशमा लाग्ने शुल्क 6 गुणा बढेको छ। यी देशका विभिन्न नम्बरमा एनसेलको नम्बरबाट सोझै फोन गर्दा 5 रुपियाँ शुल्क लाग्दै आएकोमा अब 30 रुपियाँ लाग्नेछ। नेपाल दूरसञ्चार प्राधिकरणको सञ्चालक समितिले एनसेलको नम्बरबाट 19 वटा देशमा कल गर्दा लाग्ने शुल्कमा 6 गुणाले वृद्धि गर्दै शुल्क स्वीकृत गरेको हो। नयाँ सेवा प्रदायकको शुल्क सरह एनसेलको शुल्क स्वीकृत गरिएको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिएका छन्। नेपाल टेलिकम र स्मार्टको नम्बरबाट यी देशमा कल गर्दा 30 रुपियाँ हाराहारीमा शुल्क लाग्छ। उनले भने एनसेलबाट पनि सोही सरह शुल्क स्वीकृतिको माग आएकाले अनुमति दिइएको हो। इटाली, माल्टा, जर्मनी, ताजिकिस्तान, जोर्डन, थाइल्यान्ड, लाटभिया, लेबनान, स्लोभेनिया, मालदिप्स, बेल्जियम, इस्टोनिया, क्रोएसिया, फिनल्यान्ड, नेदरल्यान्ड्स, बुल्गेरिया, सिरिया र लिगोनियामा यसअघि एनसेलको नम्बरबाट फोन गर्दा प्रति मिनेट 4 रुपियाँ 49 पैसा लाग्दै आएको थियो। यी मुलुकमा कल गर्दा अब प्रति मिनेट 30 रुपियाँ लाग्नेछ। साइप्रसमा पनि यसअघि प्रति मिनेट कल गर्दा 15 रुपियाँ लाग्दै आएकोमा यसलाई पनि 30 रुपियाँ बनाइएको छ। त्यसैगरी साउदीबाट एक्जिट भिसा पाउन बाँकी बकौता भुक्तानी गर्नुपर्ने नियम लागू भएको छ। नेपालको रोजगार गन्तव्य साउदी सरकारले अब एक्जिट भिसा लगाउनु अघि गाडी, मोटरसाइकल, बैंक लगायत अन्यको बिल भुक्तानी गरेको हुनुपर्ने नयाँ प्रावधान ल्याइएको हो। साउदी अरबको पासपोर्ट महानिर्देशनालय कार्यालयले बुधबार अर्थात् जुन 2 तारिकदेखि नै साउदी अरब छोड्ने एक्जिट भिसाका सम्बन्धमा विभिन्न विषयहरू सार्वजनिक गरेको छ। एक्जिट भिसा म्याद सामान्यतया 60 दिनको हुन्छ, तर वर्तमान नयाँ नियम सुविधा अनुसार स्वयंले निकालेको एक्जिट भिसाको म्याद 15 दिनको मात्रै हुन्छ। अर्थात् यो भिसा जारी भएको मितिले 15 दिनभित्र साउदी अरब छोडिसक्नुपर्ने पासपोर्ट महानिर्देशनालयले उद्धृत गर्दै साउदी गजेटले जनाएको छ। त्यसैगरी अब अर्को समाचार, पत्रकार ऋषि धमलाको पहलमा धादिङका विभिन्न स्वास्थ्य संस्थामा स्वास्थ्य सामग्री प्रदान गरिएको छ। पत्रकार धमलाका अनुसार धादिङको नीलकण्ठ नगरपालिका, जिल्ला अस्पताल र ज्यामरुङ स्वास्थ्य चौकीमा स्वास्थ्य सामग्री सहयोग गरिएको हो। जिल्ला अस्पतालको लागि 5 वटा अक्सिजन सिलिन्डर सहयोग गरिएको छ। त्यस्तै नगरपालिकाको स्वास्थ्य चौकीमा 10 वटा अक्सिजन सिलिन्डर,
5000 थान सर्जिकल मास्क, 150 पिस ग्लोभ्स फेसियल 20 वटा र KN95 मास्क 10 वटा, रियुजेबल ग्राउन्ड 10 र एन्टिजेन किट 2 सहयोग गरिएको हो। तमलाले धादिङका जनतालाई रोग र भोकबाट बचाउनका लागि आफूले सक्दो सहयोग गर्ने पनि प्रतिबद्धता जनाएका छन्। त्यसैगरी काठमाडौँ उपत्यकामा असारदेखि केही समयका लागि मेलम्चीको पानी वितरण अवरुद्ध हुने भएको छ। आयोजनाको कार्यविधि अनुसार सुरुङको परीक्षण गर्नुपर्ने भएकाले केही समयका लागि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण अवरुद्ध हुने मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका निर्देशक कमल श्रेष्ठले करिब 3 महिना पानी वितरण भइसकेपछि सुरुङको भित्री र बाहिरी अवस्था कस्तो छ, कहीँ फुटेको छ कि भत्केको छ कि चर्केको छ छैन भन्ने थाहा पाउन तथा मर्मत सम्भार गर्न असारदेखि केही समयका लागि पानी अवरुद्ध हुने जानकारी दिएका छन्। त्यसैले उपत्यकामा मेलम्चीको पानी अवरुद्ध हुने भएको हो। त्यसैगरी आजदेखि काठमाडौँ उपत्यकाको निषेधाज्ञा केही मात्रामा खुकुलो गरिएको छ, तर पनि 10 दिनका लागि थप गरिएको निषेधाज्ञा अवधिभर तोकिएका अत्यावश्यक काम बाहेक सेवा बाहेक अन्य केही पनि गर्न पाइने छैन। अत्यावश्यक वस्तुहरू जस्तै तरकारी, फलफुल, दूध, मासु लगायत पसल पनि बिहान 9 बजेसम्म खोल्न पाइनेछ। अन्य पसल सामान्यतया खोल्न निषेध गरिए पनि यदाकदा लुकीछिपी पसलहरू सञ्चालन भइरहेको समेत पाइएको छ। माथि उल्लेखित वस्तु, सेवा, सो सम्बन्धी प्याकिङ सामग्री, कुखुराको दाना, चल्ला र इन्धन, खाना पकाउने ग्यास जस्ता सामग्री बोकेका गाडी राति 9 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन गर्न पाइनेछ। तर निर्माण सामग्री, ढुवानीका सवारी साधन भने राति 9 बजेदेखि बिहान 4 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। यसका साथै आजबाट काठमाडौँ उपत्यकामा विभिन्न संस्थाहरूका प्रधान कार्यालय र थप 3 वटा शाखासम्म खोल्न पाइनेछ। वाणिज्य बैंक र विकास बैंकका भने प्रधान कार्यालय र थप 2 वटा शाखा खोलेर सेवा दिन पाउने भइएको छ। त्यसैगरी वैदेशिक अध्ययनमा जाने विद्यार्थीको हकमा भने कूटनीतिक नियोग तथा अन्य निकायबाट हुने भिजा प्रक्रियामा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने भएको छ। त्यसैगरी रूपन्देही प्रहरीले गैर कानुनी रूपमा नदीजन्य उत्खननमाथि कारबाही बढाएको छ। यस क्रममा बिहिबार प्रहरीले 14 वटा टिप्पर र 5 वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। बुटोल उपमहानगरपालिका 17 पत्थरगञ्ज स्थित तिनाउ नदी र खोलामा, तिलोतमा नगरपालिका 3 मगरघाट स्थित तिनाप नदीबाट टिप्पर र ट्र्याक्टर नियन्त्रणमा लिएको हो। रूपन्देहीका प्रहरी उपरीक्षक डाक्टर मनोज केसीका अनुसार इलाका प्रहरी कार्यालय बुटोल, रनेउरा, ओमस्तिया वडा प्रहरी कार्यालय बुटौल र प्रहरी बेट बसपार्कबाट खटिएको प्रहरी टोलीले गैरकानुनी रूपमा नदीजन्य सामग्री उत्खननमा संलग्न टिप्पर र ट्र्याक्टर नियन्त्रणमा लिएको हो। त्यसैगरी जनता समाजवादी पार्टी जसपाका महन्त ठाकुर पक्षमा रहेका कार्यकारिणी समितिका 6 सदस्यता परिवर्तन गरी उपेन्द्र यादव समूहमा गएका छन्। 6 सदस्यले ठाकुरको साथ छोडेपछि कार्यकारिणी उपेन्द्र समूह स्पष्ट बहुमतमा देखिएको छ। पछिल्लो पटक कार्यकारिणी समितिका सदस्यहरू मृगेन्द्र सिंह यादव, नौल किशोर शाह र राम नरेश राई यादव ठाकुर पक्षलाई छाडेर उपेन्द्र समूहमा गएका हुन्। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले जातीय भेदभाव तथा छुवाछुत प्रथा विरुद्ध दृढतापूर्वक क्रियाशील हुन आह्वान गरेकी छन्। छुवाछुत विरुद्धको राष्ट्रिय दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले जातीय विभेद सामाजिक, नैतिक तथा मानवीय गरिमा विरुद्धको अपराध भएको बताएकी हुन्। राष्ट्रपति भण्डारीले शुभकामना सन्देश मार्फत सबैको सद्भावको लागि विकास गर्न र सबै जात जाति र समुदायबीच आपसी एकता, मेलमिलाप र सहयोगको भावना अभिवृद्धि गर्न दिवसले अभिप्रेत गर्ने विश्वास व्यक्त गरेकी छन्। 2063 साल जेठ 21 गते देशलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको अवसरमा हरेक वर्ष जेठ 21 गते जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिएको छ। त्यसैगरी आजको अन्तिम समाचार, सरकारले घर पठाएका एक कोरोना संक्रमितको बाटैमा मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि 6 दिनदेखि सामुदायिक अस्पताल सोब्रुमा उपचाररत सिद्धिचरण नगरपालिका 3 का 72 वर्षीय एक महिलाको अस्पतालबाट घर फर्किँदा बाटैमा निधन भएको हो। स्वास्थ्य समस्या देखिएपछि जेठ 11 गते ओखलढुङ्गा सामुदायिक अस्पतालमा भर्ना गरिएको ती महिलामा जेठ 14 गते एन्टिजेन परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।